के गरौ सम्बोधन गरौ भन्नु न पहिला यो छ भन्दैन सरलाई यसो सुरु भएको छ ल निकै सौहार्दपूर्ण वातावरणमा शान्तिपूर्ण तवरले अहिले मालारानी गाउँपालिका वार्ड नम्बर 3 को निर्वाचन भइरहेको छ। यहाँ मतदाताहरू आफ्नो मतदानका निम्ति यिनीहरूलाई सुरक्षित वातावरणमा उहाँहरूलाई मिलाइएको छ। राम्रो छ मतदान चाहिँ कस्तो भइरहेको छ, तपाईँले कसरी निहाल्नु भएको छ होइन? एकदम शान्तिपूर्ण सौहार्दपूर्ण वातावरण भन्ने कुरा के हो खास चाहिँ होइन? सुरु गर्नुहोस् अहिले। पहिले चाहिँ यो के अरे कुनमा अरे सुन्दर आधार हुँदैन ख के मतदान ख होइन सुन्दर आधार विद्यालयमा भएको निर्वाचनमा अहिले सरसरी हेर्दा शान्तिपूर्ण देखिन्छ, तर यसलाई अलिकति बाहिर ग्रुप यो माहौललाई अलिकति व्यवस्थित गर्नुपर्ने जरुरी देखिन्छ। अब चुनावलाई भएर शान्तिपूर्ण सौहार्दपूर्ण वातावरणमा हामी सम्पन्न गर्नुको निम्ति हामी पनि खटेका छौँ र सबैको ध्यान जाओस् भन्ने हाम्रो चाहना पनि छ। दर्शक महानुभावहरू, यति बेला हामी मालारानी गाउँपालिका वडा नम्बर 3 स्थानीय तह उपनिर्वाचन चलिराखेको छ र यतिखेर चाहिँ मतदान चलिराखेको सन्दर्भमा मालारानीमा शान्तिपूर्ण तथा सौहार्द वातावरणमा चलिराखेको हामीले देखेका छौँ। मतदाताहरू व्यवस्थित रूपमा लाइन लागेर मतदान गरिराख्नु भएको छ। हामी यो लाइभमा जुटिराखेका छौँ।